मेरो छोरो ल्याउनु पर्छ कि म नवीन रावलाई चक्कु हान्नु पर्छ कि नवीन रावले आएर मलाई हान्न पर्यो कि अब मैले गर्नुपर्ने त्योसँगको दुश्मनी मलाई मेरो छोरालाई चक्कु हान्ने ठाउँमा मलाई चक्कु हानोस् नवीन रावलले अनि कि मैले त्यसलाई मार्न पाउनुपर्छ कि नवीन रावलले मलाई मार्न दर्शकबिन मामा मलाई नमार्नुहोस् भनेर दुई हात जोड्दा पनि ती मामाले छोडेनन् कठै आमाको मन यति भकानिएर रहेको छोरालाई मुसार्न पाइनँ मेरो छोराले आमा भन्दै मरेको होला त्यो आमाले आँसु त्यसका लागि मैले बगाएँ तर एउटै भएको छोरा पनि सम्पूर्ण सपना बोकेर हिँड्ने अमेरिका भनेर ठिक्क तयार भएका छोरालाई यसरी लखेटेर मार्दा को आमाको मन शान्त हुन्छ पैसा चाहिँ कमीले मेरो छोरो मारे भने म सबै त्यसलाई दिन्छु तर त्यसलाई मारिदेऊ मलाई त्यही छ त्यसलाई मारिदेऊ त्यसलाई पैसा कति चाहिन्छ मैले दिन्छु सजाय कानुनमा छुट्ने हो भने त्यसलाई मार अनि मैले अनि बोलौँ म त्यसलाई पैसाको आवश्यक कति म दिन्छु आमा यस्तो भन्नुहुन्छ एउटा छोरालाई हुर्काउँदा यति समय लाग्छ दुलहीको रूपमा बुहारीभित्र स्वीकार्ने बेलामा पनि छोरालाई छोडेनन् भन्दै आमा भावविवल हुँदै मिडियामा यस्तो कुरा गर्नुभएको छ दर्शकबिन नमस्कार तपाईँ मेट्रो नेपाल हेर्दै हुनुहुन्छ र साथमा म पूर्णमान विश्वकर्म उपस्थित भएको छु ह्याङ्गरमा राखे चल्नु प्यान्ट जिन प्यान्टमा खाना खाएको मेरो छोरो भनेपछि ट्राउजरमा मेरो छोरोलाई टिकापुर मारिया छ दर्शकबिन आखिरी मामा को हुन् त भूपेन्द्रले प्राण छोड्नुभन्दा अगाडि आफ्नै आन्टीको घरमा अर्थात् आफ्नै आन्टीको काखमा उनी छुरा रोपिसकेपछि कुखुरा प्रहार गरिसकेपछि उनले आफ्नै आन्टी अर्थात् आफ्नै मम्मीको बहिनीको काखमा उनी चाहिँ यस्तो शब्द बोलेका थिए मामा मलाई नमार्नुहोस् भन्दा भन्दै छोडेनन् तर उनीको अन्तिम सास त्यही नै गयो आमा आज निकै आकर्षित हुँदै हामीसँग आफ्ना छोराले यो पीडा खेप्नु परेको थिएन होला सायद मेरो छोराले कति सपना सयौँ सपना बोकेर अमेरिका जाँदै थियो घरमा बेहुली बुहारी सजाउने बेला छोराले अकालमै ज्यान छोराको अकालमै ज्यान जानुपर्दा यी बुवा आमालाई कस्तो पीडा भयो होला हामी कल्पना पनि गर्न सक्दैनौँ दर्शकबिन आज उहाँ आमाको कुरा पुरा सुन्नु होला सम्पत्ति चाहिँदैन मेरो सम्पत्ति खाने छोरो मैले गुमाएपछि मलाई के आवश्यक पर्यो कानुनमा मान्दैन मलाई मेरो छोराको छोरो चाहिन्छ कि त्यसले मलाई मारोस् कि मैले त्यसलाई मारु आमालाई सन्तना नमिल्ने भयो अब आमा आफ्नो छोराको लागि ती व्यक्तिले जसरी आफ्नो छोरालाई निर्मम तरिकाले हत्या गरेका थिए त्यसै गरी आमा पनि गर्ने प्रयासमा अर्थात् मेरो छोरालाई कुखुरा प्रहार भाला प्रहार गरेर मार्नु अघि मलाई मार्नु पर्थ्यो हामीलाई मार्नु पर्थ्यो मेरो छोराको सपना धेरै थिए साकार बनाउने धेरै प्रयास थिए शिक्षा हासिल गर्दै अमेरिका जाने तयारीमा थिए अर्थात् उनी बेहुली भित्र्याउने समयमा आफ्नो छोरा यसरी तडपाई तडपाई कसैले मार्नु पर्दा कस्तो होला उनको पीडा आज उहीँ आमाको कथा व्यथा तपाईँहरूमा राख्दैछु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अन्तिमसम्म हेरिसकेपछि आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला आइएलसमा नाम निकाल्नु भएको थियो है आइएलसमा निकालेर अमेरिका जाने एउटा प्लान थियो छोरा हजुरलाई पनि जुन पछि म अमेरिका गइसकेपछि बुबा आमालाई पनि त्यही बोलाउँछु भने एउटा सपना के होला भन्नै दिएनन् दुश्मनले गर्नै दिएनन् त्यसलाई उसको सपना के थियो बुझ्नै सकिन अब छोरालाई त राति सुतेको छोरालाई घरबाट उठाएर लिएर टिकापुरमा मारे त्यो ठाउँमा बोलाएर जाँदा आफ्नो छोरो आफ्नो साथमा छैन छोरो गुमाएँ दुश्मनले छोरालाई मारेपछि आज मैले त्यही दुश्मनलाई मैले मार्न पाऊँ भन्ने मात्रै मेरो यही छ जुन छ नि आमा जुन घटना घट्यो नि त्यो रातिको 8 बजे मलाई पनि कल आएको थियो जुन टिकापुरको सिद्धार्थ होटल नजिकै जुन घटना घट्यो नि म 8 बजे मलाई कल आइसकेपछि मलाई फोन गर्नुभएको थियो यता घटना घट्यो भनिसकेपछि म त्यो राति जान पाएन त्यो घटना घट्यो त्योभन्दा अगाडि छ नि हजुरको छोरा त्यो दिन के कहाँ हुनुहुन्थ्यो त्यो दिन मेरो छोरा मैले बिहान पसलमा बसेको थियो
मैले मेरो छोरालाई त्यो कुकुरमा कुकुरको खुट्टामा घाउ आएको थियो मैले टिकापुर पठाएँ त्यो अपरेसन गरेर ल्याए छोरा भनेर छोरो एक बजे टिकाहरूबाट फर्कियो फर्किसकेपछि मेरो छोराले खाना तल पसलमा ड्याडी उसको नेपालगञ्ज जानुभएको थियो त्यो दिन औषधिको लागि अनि म छोरोले तलको पसल कुर्यो अनि छोराले साँझ आएर पाँच बजे मम्मी म जिम खानामा जाँदैछु भन्यो मेरो छोरो नसोधेर कहीँ जाँदैन थियो तर अनि आएर जिम खानामा गयो अनि उसको ड्याडीले भने बाबुलाई कल गर्नु त खाना खाला खाना खाम्ला सँगै भन्यो छोरालाई बोलाएँ छोरालाई बोलाएपछि टेबलमा खाना राखिसकेपछि उसको बाबाले भने जिम खानामा जान्छ छोरा अन्डा बनाइदिए भने मैले अन्डा बनाएर छोरालाई दिएँ अनि छोरालाई खानासाना खुवाएर त्यसै थालमा मैले हात छुटाएर आज मेरो छोरालाई मैले घर सुत्न पठाएको छोरालाई अनि उसले म तल निस्क्यो मम्मी च्यानलमा ताला लाउन आउनु भन्यो मेरो छोराले अनि छोराले सुत्ने बेलामा एउटा त्यहाँबाट डिउ किनेर ल्यायो पोइन्ट खोलेर त्यसमा राखेछ पर्स त्यहीँ ओछ्यानमै छ सिरक ओढेर सुतेको छोरालाई राति बोलाएर म फलान ठाउँमा छु भनेर एकजना उसको साथीले बोलायो या राम्रो मनले बोलायो या नराम्रो मनले बोलायो या मार्न बोलायो या बचाउन बोलायो त्यो हामीलाई केही थाहा भएन अनि हामी घरमा भाँडा धोएर माथि बसेको थिएँ माइती देशबाट कल आयो मलाई मेरो बहिनीको बहिनीको कल आइसकेपछि छोरा कहाँ छ दिदी भनी सोद्धा मैले छोरा मेरो घरमा सुतेछ भने छोरो मेरो घरमा सुत्छु भने छोरो मैले जान्छ मलाई थाहा भएन अनि छोरा घरमा छ भन्दाखेरि उसले टिकापुर आ भने टिकापुरमा आ भनिसकेपछि मेरो भाइ बिरामी थियो मैले त्यो भाइलाई केही भयो कि भनेर हामी एम्बुलेन्स लिएर टिकापुर पुग्यौँ टिकापुर पुग्दाखेरि मेरो छोरालाई त चिसा पानी नवीन रावलले मारिसकेको भन्न केही पाएन दुई शब्द मेरो छोरा मलाई मैले मोबाइलमा हेर्नै पाएन अब कतिखेर आयो मलाई थाहा भएन मैले घडी मैले मोबाइल कहाँ फालेँ पर्स कहाँ फालेँ म कसरी गएँ म कसरी टिकापुर पुगेँ कसरी मेरो छोराको प्राण गयो उसले एक शब्द आमा भन्न पाए कि पाएन जसै गरी मेरो छोराले खुकुरी खाने आज मर्नु परेछ भने त्यसै गरी मैले त्यसको छोरालाई पनि नवीन रावललाई खुकुरी हान्न परोस् भन्ने मैले आशा गर्दछु मेरा छोराका हजुरको छोराको स्वभाव कस्तो थियो पहिला चाहिँ मेरो छोराको स्वभाव त मैले के भन्ने उसको साथीले भन्लान् कस्तो थियो भन्ने मेरो छोरालाई सायद हामीले एक झापड हाने मेरो छोराले कहिले जवाब फर्काएन भनेपछि आज मैले झापड त मैले छोरालाई कहिले जीवनमा हानेन सायद जन्मेको दिनदेखि मेरो छोरालाई झापड पनि हानेन मेरो छोरो गलत बाटामा पनि हिँडेन यहाँबाट तर कसरी तिनीहरूले गलत साबित गरेर मेरो छोरालाई आज मार्न पठाए कसरी मेरो छोरो मर्यो त्यसको न्याय छ तर मलाई ज्यानको ज्यान चाहिन्छ कि मेरो छोरो ल्याइदिनु पर्छ त्यही नवीन रावल र अर्को मान्छेलाई नाम टिका म भन्दैन नवीन रावल त भन्छु म नवीन रावलले कि मेरो छोरो ल्याउनु पर्छ कि म नवीन रावललाई चक्कु हान्नुपर्छ कि नवीन रावलले आएर मलाई हान्न पऱ्यो कि अब मैले गर्नुपर्ने त्योसँगको दुश्मनी मलाई मेरो छोरालाई चक्कु हान्ने ठाउँमा मलाई चक्कु हानोस् नवीन रावलले अनि कि मैले त्यसलाई मार्न पाउनुपर्छ कि नवीन रावलले मलाई मार्न पऱ्यो भन्ने उद्देश्य हो मलाई नवीन रावलको नाम त मेरो छोराले फर्स्टमा भनेछ कि मामा नमार म तेरो भान्जा हुँ भन्दा मामा सायद मामा के शब्दले मेरो छोराले भन्यो होला बाँचुला भनी मामा भन्यो कि होइन मामा मामा भए मामाले भान्जा मार्छ कसैले नाइ नाइ मेरो त्योसँगको मेरो कुनै नातै छैन मेरो नाता छैन छोराले कताबाट मामा भन्यो मैले बुझ्न सकिनँ उसले बाँचुला भनेर मामा भन्यो कि के भन्यो त्योसँगको दुश्मनी त्यसको होटलमा एक चाक भात खाथ्यो भने मलाई कि मेरो बुढोलाई भन्नुपर्ने तेरो छोराले पैसा खान्छ भात खाएछ आएर तिर भन्नुपर्ने म तिर्थेँ त्यसलाई सम्पत्तिको आवश्यक थियो मेरो छोरालाई मार्न लगाएको हो भने आवश्यक थियो भने त्यसले मलाई पैसाको दबाब दिनु भने म पैसा दिन्थेँ तर त्यसलाई पैसै चाहियो भने मेरो छोरो ल्याओस् म त्यसलाई पैसा यो करोडौँ सम्पत्ति पाँच छ करोडको सम्पत्ति म त्यसको नाममा गर्नेछु पहिला चाहिँ अब नवीन रावल र तपाईँको छोरा सानी नाइ नाइ कहिल्यै त्यही नवीन रावलसँग कहिल्यै सङ्गत भएन तर कुन होटलमा हो बोलाएर मेरो नामको ट्याटु छाप्नुपर्छ न त तँलाई मार्छु भनेर धम्की दियो मेरो छोराले त्यो खबर मलाई भनेन मेरो छोरो हुनै चाहेन मेरो छोरो गुन्डगिर्दी गर्न चाहेन अनि मेरो छोरो कसरी त्यसको नाम त्यसको ट्याटु त्यसलाई दर्शन त्यसलाई नमस्कार गर्न चाहन्न मेरो छोरो मेरो छोराले त्योसँग झुकेर खाने छोरो हो मेरो मेरो छोरालाई के कमी कमजोरी देखेर त्यसले उडायो किन गोली हान्यो नमार भन्दा पनि मार्यो भनेपछि त्यसको दुश्मनी थियो मलाई भन्नलाई आएर
तेरो छोरालाई यस कारणले मारे भनेपछि म पनि त्यसलाई केही सजाय गर्ने छैन। हजुरको केही माग होला नि, कस्तो? मलाई माग केही चाहिँदैन, मलाई मेरो छोरो चाहिने हो, मलाई सम्पत्ति चाहिँदैन। मेरो सम्पत्ति खाने छोरो मैले गुमाएपछि मलाई के आवश्यक पर्यो? कानुनमा मान्दैन, मलाई मेरो छोराको छोरो चाहिन्छ, कि त्यसले मलाई मारोस् कि मैले त्यसलाई मारौँ। जसरी मैले दस धारा आँसु नौ महिना पेटमा दस धारा दुध खुवाएर मैले मेरो छोरो पालेको हुँ भने त्यसै गरी त्यसकै आमाको कोख पनि रित्नु पर्ने भन्ने मेरो वादा हो। जुन अस्ति योभन्दा अगाडि केही दिन चार पाँच दिन अगाडि जुन मेजरको घटना घट्यो नि, त्यसले यो विकृतिले भन्ने सुन्नमा आएको छ खासमा? त्यो अब हो होइन मलाई के थाहा हुन्छ, मलाई त्यो बारेमा सरोकार भएन। कसैका घटना हुन्, कसैलाई के होस्, तर जसै गरी मैले आज कोख रित्याएँ त्यसै गरी कसैकी आमाले रित्याउनु नपरोस्। फेरि यस्तो उनीहरूले न्याय पाउन नपाउन मलाई मैले उनीहरूको बारेमा मलाई थाहा भएन। उनीहरू पनि मेरो छोरा जस्तै होला, उनीहरूकै आमाले कोख रित्याएको, सायद मेरै जसरी नौ महिना कोखमा राखेर दस धारा दुध खुवाएकै आमा होला, कसैका छोरा होलान्। तर त्यसरी गएको भए उनका छोराले नाम भनेनन्, मेरो छोराले दुईजनाको नाम भन्यो, अरू शब्द अरूलाई मेरो साथीलाई सोध्नु भनेछ। जस्तो कि अब स्थानीय सरकार छ, प्रशासन छ, नजिकै मेयर छ, मेयर साहब पनि आउनुभयो होला नि त यहाँ, कि सान्त्वना आउनुभयो, आउनुभयो, सान्त्वना दिनुभयो होला। म त नजिक बोल्नै सकिनँ। आज मैले छोरो गुमाएँ, चौबिस वर्षको छोरा, जब मैले बुहारी भित्राउने बेलामा आज नवीन रावले मार्ने हो भनेपछि त्यसले मलाई मारोस्, मेरो बुढोलाई मारोस् कि भने म त्यसलाई मार्न पाऊँ भन्ने मात्रै छ मलाई, अरू म के भनौँ, बोल्ने मेरो हप्पा भएन। आठजनाको नाम त उसले युज गरेर पठायो, म हुँ भन्न लगायो, पैसा खुवायो, पैसामा आरनदेव कोटाले हानेकै होइन, त्यसले म हुँ भनेर गएको छ। तर त्यो बच्चा सोह्र सत्रको वर्षको बच्चालाई त मेरो छोरालाई मार्नै चाहन्न, सक्दै सक्दैन। उसले पालेका युजका गुन्डाहरूले मार्दैन, आफू गएर गोली हानेको, अब भनौँ नाम नभनौँ। जस्तो कि मैले पनि अघि अफेयरमा कुरा गरेको थिएँ हजुरको श्रीमानसँग, चार वर्ष अगाडि जुन छ नि जङ्गलको एउटा काठको कारणले दुईवटा ग्रुपको त्यो झगडा भयो, त्यो थाहा भएन। छोराले मलाई कहिल्यै भनेन, मेरो छोरालाई कुनै कमी थिएन, कमी राखेन, कुनै मेरो छोराले न्याय चाहियो, मैले कि त्यसले मलाई मार्नु पर्यो कि मेरो छोरो जस्ताको तस्तो ल्याइदिनु पर्यो मेरो घरमा, अनि के मैले मार्नु पर्यो। जस्तो कि हाम्रो हामीलाई धेरैजनाले हेर्नुहुन्छ, धेरै ठाउँ देश विदेशबाट धेरैले हेर्नुहुन्छ, तपाईँको छोराको न्यायको लागि तपाईँ के भन्नुहुन्छ अन्तिममा? मेरो छोराको न्यायको लागि सबैले न्याय दिनु पर्यो भन्ने मेरो चाहना त्यति छ। छोरोको सरकार छ, सरकार त पैसामा बिक्छ कि भन्ने पनि छैन कोही मेरो पक्षमा, म मेरो दुश्मन भएन बिक्ला, मेरा सबै मित्र होलान् भन्ने म आशा गर्छु। सबै मेरो छोरो गुमाछु, आज दुनियाँका छोराले बिहा गरी बुहारी भित्राउने बेलामा, आज मेरो पनि मैले कसैका छोराको बिहा हेर्न जाँदा बुहारी भित्राउने बेलामा छोरो गुमाउँदाको पीडा, तर नवीन रावलले चक्कु हानेको त म कहिल्यै बिर्सिनँ। मेरो छोराले गलत गरेको थियो, त्यसको होटलमा दुई साग भात खाएको थियो भने मलाई भनोस्, उसलाई फाँसीकै सजाय, फाँसीको सजाय त दियोस् कि मैले हान्न परोस्। नेपालमा फाँसीको सजाय छैन, जस फाँसीको सजाय जसै गरी रेशम चौधरीलाई जेल हाने त्यसै गरी हुनु पर्यो। त्यो बिचाराले केही न्याय नगरेको, उसले गलत नगरेको त उसलाई त्यसरी सजाय दिन्छन् भने, त्यो न्याय गर्ने त्यो अपराधीलाई त सजाय दिनु पर्यो भन्नु भनेको छु मैले। जस्तो कि प्रहरीले पनि जुन अब नवीन रावलाई खोजिराखेका छन्, धेरैले खोजिरहेका छन् प्रहरीले पनि, अहिले अब जुन अहिले पत्ता लागेको छैन, अब खोजेकै होला, खोजे कि खोजेन मलाई थाहा पनि भएन। को जुन एउटा जुन हत्या भयो न, हत्याएपछि मेरो छोराको हत्या त कसरी गरेछन् भन्ने त देख्ने मान्छेले भन्ला, हेर्ने मान्छेले भन्ला, म त छिर्न सकेन, छोरो मैले काखमा राख्न सकेन, छोरालाई मुसार्न पाइनँ। मेरो छोराले आमा भन्दै मरेको होला, त्यो आमाले आँसु त्यसका लागि मैले बगाएँ। आज मेरो छोराले त्यसका घरमा त्यसका बा आमालाई धम्काएको थियो कि त्यसलाई केही भनेको थियो भने पनि मलाई खबर गरिदिनु पर्ने, म मेरो छोरो राख्छु। तर मेरो छोराले कहिल्यै घर छोडेर गएन, कसरी इस्यु बनाएर मारे मलाई थाहा भएन। च्यानलभित्र घाँटी चेपी घुँडामुन्टा मुखमा राखेर मुख चेपेर चक्कु हान्दा त चिच्याउन पायो पाएन, कि त्यही नवीन रावललाई थाहा होला कि त्यही घर